हाम्रो क्लास भक्कै भइयो साथी तल बाहिर बाइक निकाल्दैछन् म उतै बाहिर जान्छु होइन डाइरेक्ट म बाहिर साथीहरूसँग अफिस भेट्छु है त जु गयो अङ्कल है सन्जु छ ओहो एक्जेस्ट चाहिँ लाउडै छ साथीको चाहिँ ओ भाइ ओ भाइ कत्रो लाउड छ यिनको एक्जेस्ट नि हामी कहाँ हिँडेको भन्दा भयो चाहिँ हामी त्यही त्यहाँ पिरियड हिँडेको लास्ट टाइम गएकोमा हामी चाहिँ एउटा मात्र पिरियड हुन्छ कि अरू पिरियड हुँदैन अरू सबै पढा भइसक्यो एउटा पिरियड छुटेको थियो त्यही रिभिजनको लागि मात्र आउँछौँ हामी बिहानमा न आज बल्ल घाम लाग्ला जस्तो छ हल्का हल्का हिजो लाएको थियो तर दिउँसोतिर लाग्यो क्या त्यही भएर अनि कपडा धुनै मिलेन आज लगायो भने चाहिँ कपडा धुनुपर्छ सबै हाम्रो कुरामा सबसे चर्चा गर्ने भनेको यिनी हो प्रकाश अनि यिनको उस पनि छ कि सप पनि छ यहाँ बुटलमा गाडीहरूको केही पार्ट चाहियो यिनको सपको नाम पनि म उस गर्छु होइन तल डिस्क्रिप्सनमा दिन्छु अनि कन्ट्याक्ट नम्बर पनि दिन्छु होइन सपको दोकानको त्यहीँ कन्ट्याक्ट गऱ्यो हुन्छ होइन यिनलाई समात हुन्छ दोकानमा जाँदा डिस्काउन्ट चाहियो पारे कहाँ कहाँ सोल्टीहरू आउँदैछन् क्या पछाडि तिन सालभित्रबाट पो आएर मतलब किन एक्लै आएको छैन भनेको प्रकाशहरू कताबाट जाने हो ल ल होइन होइन ए पुलिस देखेर उता घुमाएको तिमीको एक्जस्ट चेन्ज छ नि त त्यो भएर गाडीले कति स्पिड लिएको पो घुमाउन नि है सर झम सेफा भएको हिँड्छ नै तिमीले त बहिनी नै ठुलो छ त हो प्रकाश सर टोकाइदेऊ त आइरहेको छु क्या ओहो नयाँ जुत्ता तिम्रो दोकानको नाम के अरे तिम्रो दोकानको नाम झन् प्रमोसन हान्छु भन तिम्रो दोकानको नाम के अरे अनि फोन नम्बर मलाई पठाऊ है म हालिदिन्छु डिस्क्रिप्सनमा 100% डिस्काउन्ट म 15 कडा छ अब चाहिँ एक्सप्लेन गरेको चाहिँ हेर्नु होला है अब चाहिँ एक्सिडेन्ट भएको भिडियो हेर्नु है त ल है त हेर्दै गर्नु है त ल बाई अहिलेकोलाई हेरेपछि भेटौँला है त आज फाइनल्ली मैले म लुटेको भिडियो हाल्दैछु होइन एक्सिडेन्ट भएको होला मेरो चाहिँ अब सुरु गरौँ है त पहिला भिडियोमा जानुभन्दा पहिला म फेरि एक्सप्लेन गर्छु होइन अगाडि के भएर भएको थियो भनेर अनि त्यसपछि बल्ल तपाईँहरूले भिडियो हेर्ने बेला या त्यसपछि बल्ल भिडियो हेर्ने बेला अलिक सजिलो हुन्छ कि के भयो भनेर नै आफै आफ्नो दिमागलाई नै जेप्पै सोचिन्छ कि अब मेरो एक्सिडेन्ट भएको मलाई थाहा छ नि त के भएर भएको के भएर होइन भनेर राम्रो थाहा छ नि त मलाई एकछिन ट्र्याक्टर जान्थ्यौँ ट्र्याक्टर गर्नु अनि के भएको थियो भन्दाखेरि त्यो अलि यस्तै 3-4 महिनाको पहिला 3-4 महिनै भयो होला पहिलाको कुरा हो न 3-4 महिना पहिलाको कुरा अनि त्यतिखेर चाहिँ मेरो यस्तो हुन्थ्यो कि बिहान पानी पर्थ्यो थियो भिडियो पनि देख्नुहुन्छ अहिले अनि त्यसमा पानी पर्थ्यो म लगभग 6:30 बजे चौडामा काम परेँ म चौडातिर गएको थिएँ अनि चौडातिर गएर अनि फेरि म फर्किँदा लगभग 7:17 त्यस्तो भएको थियो 7 बजेको आसपास भएको थियो अनि त्यसपछि म आउँदै थिएँ तल आउँदै थिएँ जयगुडी आउनुलाई ठ्याक्कै एक्सिडेन्ट भएको थियो मेरो साथी त्यतिखेर पानी पनि पर्थ्यो अनि पानी धेरै ठुलो पानी परेर चाहिँ मैले हाफ टी सर्ट हाफ जाङ्गे अनि त्यो स्लिपर लगाएको थिएँ अनि त्यही हेलमेट चाहिँ मैले कहिले नि छुटाउन फर्किने बेला चाहिँ एक्सिडेन्ट भएको थियो मेरो के भएर भयो भनेर म त्यही भन्न जाँदैछु के भयो भन्दाखेरि म माथि आइआएको थिएँ चौडादेखि आइआएको थिएँ तल अनि ठ्याक्क जयगुडीको साइडबाटै उसले कार ठ्याक्क निस्क्यो बाटोतिर निस्किनु लगाएको थियो कारलाई देख्ने थिएँ मैले कारको राइट साइडमा हेरेँ राइट साइडमा हेर्ने बेला कारको चाहिँ राइटमा इन्डिकेटर बोलेको थिएन म अलि अगाडि गएँ लेफ्टतिर हेरेँ लेफ्टतिर नि इन्डिकेटर बोल्थेन अनि मलाई के लाग्यो भन्दाखेरि कि उहाँले सिधा त चोक थियो नि त अनि त्यो सिधा आएर राइट लिक्नुहुन्छ जस्तो लाग्थ्यो मलाई या लेफ्ट लिके पनि होइन कारहरूको कस्तो हुन्छ भन्दाखेरि टर्निङ त्यस्तो राम्रो त हुन्छ तर टर्न लिँदा चाहिँ अलि अरू लेनमा पनि गइन्छ क्या गइन्छ त जान्छन् त्यो त अभियसली त्यो त हुन्छ है कारहरूमा नि कार टिप्पा जुनमा नि यो अन्त पहिलाको भिडियोमा पनि देख्नु भएको थियो होला होइन योभन्दा अगाडि पनि एउटा म क्लिप प्ले गरिदिन्छु त्यसमा देख्नु भयो होला अलि बढी टर्नहरू उस लाग्छ क्या स्पेस लिख्छ क्या कार या जेले नि कारहरूले अलिक कम लिख्छ अहिले भन्दा टिप्पर ट्रकहरू भन्दा मलाई त्यस्तो केही हुन्छ कि हाल्नु ला मैले अनि ठ्याक्क के मेरो मिस्टेक के थियो भन्दा त्यहाँखेरि ठ्याक्क मैले फेरि उस गरिदिएँ कि झुकेर फुल क्लच पक्रिएँ
जजले बाइक चलाउँछ भन्नलाई थाहा होला फुल क्लच सम्म मात्र ब्रेक हान्नु भनेको बहुत ज्यादा खत्तम चीज हो हैन अलि अलि सुमा छ भने त बहुत ज्यादा खत्तम चीज हो त्यो चाहिँ त्यस्तो गर्दैन गर्न हुन्न फुल क्लच लिकेन नजिकै हुन्छ भने त गरे भो के भएन नत्र है अलि ज्या हुन्छ सरी गाइस के रे हल्का त काम पर अलि उता गथे त्यो राति नि भइसक्यो के अब म कहाँ थिएँ भन्दाखेरि मैले चाहिँ त्यो फुल क्लचमा थिएँ फुल क्लच के भन्दाखेरि होइन जसले पनि ब्रिकिङ गर्ने बेला कहिले पनि फुल क्लच लिनुहुन्छ जस्तै पाँच दस किसिममा छ होइन फुल क्लच लिएर आनन्द ब्रोके हुन्छ या झापे ब्रेक हान्ने के हुँदैन अलि हाई स्पिडमा या ठिकठाक स्पिडमा जसले पनि फुल क्लच लिएर ब्रेक हान्यो भने होइन जसले हानेछ तिमीलाई थाहा होला बाइक अलि अनब्यालेन्स हुन्छ क्या अलि कस्तो भन्दाखेरि नि अलि कन्ट्रोलबाट छुट्ला जस्तो हुन्छ क्या त्यो अनिखेरि त्यो भएर सँगैसँगै क्लच इन्जिन ब्रेकिङ गर्दै ठ्याक ठ्याक बाइक रोक्नुपर्छ जहिले पनि है त्यो चेनको लाइफ हल्का घट्छ तर चेन क्लिन राख्यो भने चाहिँ अलि त्यस्तो घट्दैन त्यस्तो म्याटर गर्दैन म त्यो दिन चाहिँ खै के भयो मैले फुल क्लच समातेर भिडियो पनि देख्नुहुन्छ फुल क्लच समातेर मैले हर्न हाने के खै के सोचेको थिएँ म दिमागमा अनि सिधै त्यस्तो गरेँ त्यस्तो गर्ने बित्तिकै म मैले पछाडि पनि त्यस्तो धेरै हान्दैन अनि पानीमा पनि हान्न चाहिँ म रिकमेन्ड गर्दिनँ एबिएस छ होइन अनि हाने सुस्त नै हान्नु होला तर सँगसँग अलि नहानेकै ठिक इन्जिन ब्रेकिङ हान्ने अलि ठिकै इन्जिन ब्रेकिङसँग थोरै ब्रेक छोयो ठिकै छ त्यो अचार्ने काम कहिले गर्नुहुन्न दिजुले किन खुट्टाको वेट अलिक बढी हुन्छ नि त हाम्रो बडी वेट अलिक उतै पर्छ ब्रेक हान्दा अलिक बढी थिच्ने चान्स हुन्छ कि झुक्केर क्लच समातिदिन्छु क्लच समातेर अनि म सिम्पली एक्सप्लेन गर्छु म धेरै डिप जाँदैन म अरूहरूकोमा योभन्दा पहिलाको दुइटा भिडियोमा धेरै डिप गर्थेँ कि मैले त्यही फ्रन्ट क्लच समाते हुनाले पछाडि इन्जिन ब्रेक लागेन इन्जिन ब्रेक नलाग्ने चाहिँ बाइक अझै फ्री हुन्छ फ्री भयो अगाडिको अनि लोड अगाडिको सकमा अनि अगाडिको ब्रेकमा हुन्छ कि बरु वेट चाहिँ वेटको लोड अनि त्यही भयो अनि थोरै ब्रेक आउँछ कि भिडियो पनि अलिक बढी अचाडि जस्तो देखियो होला तर गाडी जाँदै त मैले थोरै ब्रेक आउँछ थिएँ त्यो पानी पर्थ्यो हिलो पनि थियो त्यही भएर अनि इन्जिन ब्रेक पनि मैले हान्थेन त्यो स्लाइड भयो कि मेरो बाइक त्यही हो म चाहिँ के भएको थिएन म चाहिँ यहाँ घुँडामा थोरै यहाँ छिन् घुँडामा अनि त्यसपछि मेरो हासिन थोरै यतातिर लाग्थ्यो थोरै स्क्र्याच मात्रै लाग्थ्यो अनि मेरो अलिक बढी इम्प्याक्ट भन्नु भएको भनेको यो यो यता साइडकोमा यो के हुन्छ कम्मरमा लाग्थ्यो कि लोट्नु त्यही सिधै मेरो कम्मर पहिला सुरुमा ग्राउन्डमा टच गर्थेँ कि त्यस्तै लाग्छ के अरे किनकि बडी पेन यसमै थियो कि धेरै पेन अरूमा थिएन पेन नै थिएन अब धेरै कुरा नरम अब भिडियो हेरौँ है त मैले फेरि भर फेरि माइकी लगाउन भुले रहेछ माइक यहाँ टेबलमा रहेछ भएको याद आएर ल भिडियो स्टार्ट गरौँ है त ठ्याक्कै म माथिदेखि आएकोबाट ठ्याक्कै के कस्तो गरेर गएको थिएँ म ठ्याक्कै साइडबाटै लोडे लोडे गएको कहाँवाला अङ्कल गल्ती त थिएन गल्ती त थिएन उहाँको नि आरामले उठाउँला पुलिसको अगाडि एउटा स्लाइड हुँदै गएको थिएँ कि म ठ्याक्कै पुलिस यहाँ उभिएको म हेरि स्लाइड हुँदै गइदिएर होइन आनन्द आनन्दले आएको थियो कि रे पानीले गर्दा बढी उसो भयो कि होइन यो टायर यस्तै हो के भएको थियो भन्दाखेरि होइन एउटा अङ्कलले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि टायरै गएर यस्तो कुरा गर्नुहुन्थ्यो भनेर सुनिसक्नु होला
स्पोर्ट टायरहरू चाहिँ यस्तै हुन्छ, देखिँदा टाक्लु जस्तो देखिन्छ तर टाक्लु भएको होइन कि होइन। अरूहरूले धेरै नै भन्नु थियो टायर त खुलिसकेपछि भन्नु थियो, त्यो टायर खुल्ले गएन, टायर त्यस्तै हो। ल त कन्टिन्यू गरौँ। ठ्याक्कै म यति घुँडामा चाहिँ मैले भन्थेँ नि घुँडा सिम, घुँडामा त थोरै लाग्थ्यो, हातमा थोरै, अरू अरू कतैलाई केही लाग्थेन। के भएन धन्यवाद है, म त यतै हाल्छु है, यसरी लग्छु है। के अगाडि भाग ठोकिएको के अझ एउटा चिज भन्छ है, भिडियो भ्याएपछि उहाँले चाहिँ उता अफिसमा फोन गरेर भनिराख्नु भन्नुभएको थियो होइन, एक्सिडेन्ट भयो के गर्नुपर्छ भनेर, कम्प्लेन लेखाउनु हो कि नै के हो यसो भन्नुभएको थियो। गल्ती चाहिँ कसैको थिएन, कम्प्लेन लेख्ने कुरै भएन। गे लिभर माग्ने थियो, धन्य भाँचेको थिएन, माग्ने थियो मात्र लिभर। आफै भएको थिएँ क्या म, उहाँ चाहिँ ठ्याक्कै यहाँ यहाँ कहाँ छ नि त्यहाँ होलसेलमा काम हुन्छ उहाँ चाहिँ दाइले चाहिँ। उहाँ फेरि विकास दाईको मम्मी हो, विकास भाइको, विकास दाई भनेको विकास भाइको मम्मी हो उहाँ चाहिँ। ठ्याक्कै त्यो साइडमा ठोकिएको के, अनि म भन्छु यो होला चाहिँ मेन भनेको चिप्ले के ब्रेक ब्रेक हानेको ड्रेसिङ गरिदिइहाल्छ हजुर, नै केही छैन हजुर, त्रिपालहरू छ त्रिपालहरू अगाडि भाग ढाकेर राखिदिनु पऱ्यो कि। अरू आउने मान्छेले नदेखिस् भनेर आउनु छ त्यसपछि चाहिँ मैले समरलाई फोन गरेँ, समरलाई फोन गरेर बोलाएँ, तिनी सुतिया रहेछन्, अनि तिनी आएन, तिनीसँगै आएको थिएँ म घर आएँ, त्यही बिहान त्यही हल्का फुल्का दबाई सबै लगाएँ। अनि आएको दिन चाहिँ बिहान नै म कम्मर चाहिँ एक्सरे गर्न गएको थिएँ, सब नर्मल थियो, त्यस्तो केही भएको थिएन। दुई दिनसम्म त गाह्रो भएको थियो, बिस्तारदेखि यस्तो सुतेँ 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 हल्दिनै गाह्रो भइरहेको थियो कि, दुई दिन बसी यस्तो नै ठिक भएको थियो। त्यो कालै दाम बसेको थियो क्या त्यो साइड इम्प्याक्ट परेको ठाउँमा चाहिँ। अनि के भन्न चाहन्थ्यो भने अघि मैले भन्छु भन्थेँ नि, मैले चाहिँ सपना देखेको थिएँ होइन, त्यसमा चाहिँ त्यसमा पनि एक्सिडेन्ट भएको थियो मेरो, सेम स्लाइड भएर एक्सिडेन्ट भएको थियो नि, जुन मेरो हेडलाइट ठोकेछ नि त्यो साइडमा, यहाँ उस हुन्छ नि के अरे नम्बर प्लेट होल्डर हुन्छ नि, त्यो होल्डर यही भागमा ठोकेको देखेको थिएँ मैले, पोलमा ठोकेको देखेको थिएँ, सेम त्यस्तै एक्सिडेन्ट भइरहेको के अलि देखेको जस्तै कति दिन बसी एक्सिडेन्ट भइदिएर म उठ्ने बित्तिकै म त के भयो जस्तो भइरहेको थियो। त्यही हो मलाई चाहिँ के भएन, बाइक चाहिँ उस थियो, बाइकलाई मात्र इम्प्याक्ट परेको थियो या ड्यामेज भनौँ, मलाई चाहिँ त्यस्तो केही भएन, त्यही ठुलो कुरा हो। चाबी पनि बाँग्यो थियो, आएको भिडियोमा चाहिँ म खर्च कति लाग्यो के भयो सब देखाउँछु र त्योभन्दा पहिला चाहिँ पछिदिएर र सामानले लगेको होला भिडियो हाल्छु कि मेरो बाइक लगेको होला, यस्तो कमेडी छ। अब यति नै भन्दै म समाप्त गर्न चाहन्छु, ल बाई बाई। मैले एक्सप्लेन गरेको भिडियो हेरिसक्नु भएको छ नि, अब म लुटेको होला होइन र भिडियो हेर्नु है त। ओहो भाइ सबै भिडियो हेरिसक्नु होला है, धन्यवाद है सबले लाइक सेयर सब्सक्राइब गरिदिउँ है भाइ, राइट हार्ड राइट सेयर भाइ।
सबले राम्रो चलाम है ल ल भाइ है त आज आजको लागि यति नै बाइ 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 बाइ.